रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 23,000 नजिक। पछिल्लो 24 घण्टामा मुलुकभर 40 जना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 75 पुग्यो। प्लाज्मा थेरापीलाई कोरोनाको वैकल्पिक उपचारको रूपमा नलिन सरकारको आग्रह। सबै संक्रमितमा थेरापी प्रयोग गर्न नमिल्ने भनाई। सत्तारूढ नेकपाभित्र दुई अध्यक्षबीच शक्ति सङ्घर्ष चलिरहँदा 63 जना संघीय सांसदद्वारा कुनै पनि गुटमा नलाग्ने प्रतिबद्धता। अन्तर्विरोध विधि र प्रक्रियाबाट हल गर्न नेतृत्वलाई आग्रह। शान्ति सम्झौताको पहिलो शर्त पालना गर्दै 400 जना तालिबानी लडाकु रिहा गर्न अफगानिस्तान सरकार सहमत। श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजपक्षद्वारा पद तथा गोपनीयताको शपथ। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारीका लागि प्रशिक्षण थाल्नु अघि एन्फाले भोलिबाट राष्ट्रिय फुटबल टिमका खेलाडीको कोरोना परीक्षण सुरु गर्ने। भदौ 1 गतिबाट प्रशिक्षण सुरु गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 23,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 380 जना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 22,972 पुगेको हो। शुक्रबार यता मात्रै नेपालमा 1,222 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 260 जना संक्रमित बढेका छन्। यो बीचमा मुलुकभर 964 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 92 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभयो। थपिएका संक्रमित मध्ये काठमाडौँका 90 र ललितपुरका 2 जना रहेका छन्। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 40 जना संक्रमण मुक्त भई डिस्चार्ज भएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म 16,353 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। मुलुकभर 6,544 जना आइसोलेसनमा छन् भने 11,038 जना क्वारेन्टिनमा छन्। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 75 पुगेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा कास्कीको पोखरा महानगरपालिका 19 का 62 वर्षीय पुरुष संक्रमितको गैराती मृत्यु भएको मन्त्रालयले जनाएको छ। मधुमेहका रोगी ती पुरुषमा साउन 17 गते संक्रमण पुष्टि भएको थियो। यस्तै वीरगञ्ज महानगरपालिका 2 बस्ने 20 वर्षीय महिलाको हिजो दिउँसो मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। थाइरोडिजमकी बिरामी ती महिलालाई थप उपचारका लागि नारायणी अस्थायी कोरोना विशेष अस्पतालमा पुर्याइएको थियो। मृत्यु पश्चात ती महिलाको स्वाब परीक्षण गर्दा आज मात्रै कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। उपचार नपाउँदा बिरामीको मृत्यु भएको भन्दै वीरगञ्जको नारायणी अस्पताल अगाडि प्रदर्शन भएको छ। पछिल्लो 3 दिन यता वीरगञ्जमा उपचार नपाएर 3 जनाको मृत्यु भएको छ। उपचारका लागि 7 वटा अस्पताल पुर्याउँदा समेत भर्ना नलिएपछि शुक्रबार राति पनि एक किशोरीको मृत्यु भएको थियो। निषेधाज्ञा उल्लङ्घन गर्दै आज बिहान स्थानीयले अस्पताल अगाडि चिकित्सक र अस्पताल विरुद्ध नाराबाजी गरेका थिए। अस्पतालको प्रसुति गृह अगाडि स्थापना गरिएको कोभिड बुथमा प्रदर्शनकारीले तोडफोड गर्नुका साथै एउटा निजी गाडीको सिसा फुटाइदिएका छन्। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको थियो। नारायणी अस्पतालका सबै सेवा सुचारुका लागि उनीहरूले माग गरेका थिए। प्रदर्शन र तोडफोड हुने बित्तिकै प्रहरी परिचालन गरिएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमित गम्भीर अवस्थाका 1 जना बिरामीमा गरिएको प्लाज्मा थेरापीको सफल प्रयोगपछि अहिले यसको चर्चा चुलिएको छ। तर प्लाज्मा थेरापी गरिएका सबै संक्रमितमा सफलता नमिल्ने भएकाले उत्साही नबन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। अझ गम्भीर प्रकृतिका बिरामीमा मात्र सो थेरापीको प्रयोग गर्न मिल्ने र सोमध्ये पनि 50% मात्र सफलता हात पर्ने मन्त्रालयको बुझाइ छ। संक्रमण तीव्र गतिमा बढ्दै गरेको अवस्थामा सरकारी तौरबाट एउटा प्रयासको थालनी भयो प्लाज्मा थेरापीको। संक्रमण मुक्त भएकाको रगत निकालेर त्यसबाट रोग प्रतिरोधात्मक क्षमता भएको एन्टिबडी र प्रोटिन मिश्रित पदार्थ प्लाज्मा छुट्याई सोही पदार्थ बिरामी व्यक्तिको शरीरमा प्रतिस्थापन गरिने विधि प्लाज्मा थेरापी हो। संक्रमितलाई व्यवस्थापन गर्न नसकेको, क्वारेन्टिन लथालिङ्ग पारेको लगायतका कारण कोरोना संक्रमण नियन्त्रणमा लिन नसकेको आरोप खेपेको संघीय सरकारले प्लाज्मा थेरापी प्रयोगमा ल्याउने निर्णय गर्नु आफैमा सकारात्मक कदम हो। हालसम्म अन्य भाइरस विरुद्धको भ्याक्सिनमा समेत बिरलै सफलता मिलेको प्रसङ्ग र कोरोना संक्रमण विरुद्धको भ्याक्सिन निर्माणमा अझै प्राप्त हुन नसकेको सफलताका आफ्नै कथा छन्। यस्तो अवस्थामा आधिकारिक रूपमा सिफारिस गर्न नमिले पनि अनुसन्धानका लागि प्लाज्मा थेरापीलाई सरकारले अनुमति दिएको थियो। यो विधि सबै प्रकारका संक्रमितमा प्रयोग गर्न मिल्दैन। रुगाखोकी तथा ज्वरो आएका र शारीरिक रूपमा सबै प्रकारले स्वस्थ भएका बाहेकलाई मात्र यो थेरापीको प्रयोग गर्न सकिने काठमाडौँको ग्रान्डी अस्पतालका रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपाल बताउँछन्।
चाहिने पेसेन्टलाई अक्सिजन सेचुरेसन 93 भन्दा लेस भएको, शरीरमा भएको अर्ग्यानहरू बिस्तारै ड्यामेज हुँदै जाने सिम्पटम्सहरू, साइन एन्ड सिम्पटम्स देखिएको, सास फेर्नलाई एकदम गाह्रो भएको, यस्तो 4-5 वटा कन्डिसनमा मात्र दिन मिल्छ। कोही बिरामीलाई रुगाखोकी लागेछ, ज्वरो आएछ, हस्पिटलमा भर्ना भएको छ, वार्डमा मात्र भए दिन मिल्दैन। कुनै पनि व्यक्ति कोरोनाबाट संक्रमण मुक्त भएको 2 देखि 4 सप्ताह पछाडि प्लाज्मा थेरापीका लागि रक्तदान गर्न सक्षम हुन्छ। यसको अर्थ सो अवधिमा उसको रगतमा कोभिड-19 विरुद्ध लड्ने क्षमता विकास भइसक्छ। हालसम्म संक्रमित नभएका व्यक्तिका हकमा भने थेरापीका लागि रगत लिन र दिन दुवै मिल्दैनन्। कारण कोरोना संक्रमण विरुद्ध लड्ने क्षमता भएको एन्टिबडीको विकास हुन संक्रमित हुनै पर्छ। यसो भन्दैमा प्लाज्मा थेरापीले 100% काम गर्छ भन्ने भ्रममा नपर्न चिकित्सकीय सुझाव छ। हाल परीक्षणकै क्रममा रहेकाले यसलाई अन्तिम विकल्पका रूपमा लिन नहुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल बताउँछन्। एकदमै ठुलो के किन हो भने जस्तो पनि एउटा आयो, यसलाई त्यसरी लिन पनि भएन। यो एउटा विधि मात्रै हो, कोरोनाको ट्रिटमेन्ट एज सच बनेकै छैन। एउटा औषधि इन्जेक्सन छ, एउटा प्लाज्मा थेरापी छ, अरू चाहिँ कम्प्लिटली हामीले अक्सिजन मात्रै म्यानेजमेन्ट हो सबभन्दा ठुलो कुरा। यो इम्पोर्टेन्ट हो तर यही मात्रै ट्रिटमेन्ट हो भनेर बुझ्दिन भएन। किनभने भोलि यसले चाहिँ मेरो लागि किन प्लाज्मा थेरापी दिनुहोस् भन्ने कुराहरू आउन सक्छ। ट्रिटमेन्ट पार्ट हो तर यही मात्रै ट्रिटमेन्ट हो भनेर बुझ्न भएन भन्ने मात्रै सल्लाह हो मेरो। चीनले आइसियुमा रहेका संक्रमितमा प्लाज्मा थेरापीको सफल प्रयोग गरेको थियो। सो बाहेक अन्य मुलुकले समेत यस थेरापी प्रयोगमा ल्याएका छन्। नेपालमा गत साता मात्र यसको चर्चा भए पनि 2 महिना अगाडिदेखिको प्रयासले बल्ल मूर्त रूप लिएको हो। हाल सरकारी तथा निजी गरी 12 वटा अस्पतालले यसको अनुमति पाएका छन्। नेपालमा 1 जना संक्रमितमा यो थेरापीको सफल प्रयोग भए पनि सबैमा सफल हुन भन्ने नसक्ने अध्ययनले नै देखाएको छ। यसको सम्भावना केवल 50% मात्र हुने अनुमान छ। तर गम्भीर प्रकारका संक्रमित मध्ये करिब आधाको ज्यान जोगाउनकै लागि भए पनि संक्रमण मुक्त भएकालाई रगत दान गर्न चिकित्सक अनुरोध गर्दछन्। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका प्लाज्मा थेरापीका प्रमुख अनुसन्धानकर्ता डाक्टर जनक कोइराला, तपाईहरुले कसैलाई चिन्नु भएको छ र तपाईहरुमध्ये कति चाहिँ निको भएर घरमा जानु भएको छ भने एक किसिमको सेवाको भावले चाहिँ तपाईहरुले चाहिँ ब्लड ब्याङ्कमा कन्ट्याक्ट गरेर ल म पनि मेरो प्लाज्मालाई चाहिँ डोनेसन गर्छु भनेर भन्नुभयो भने उहाँहरूले चाहिँ तपाईले गर्न मिल्छ मिल्दैन भनेर डिटरमिन गर्नुहुन्छ। केही रोग छ अथवा केही किसिमको चाहिँ दिन नहुने कन्डिसन छ, ब्लडै कम छ भने उहाँले लिनुहुन्न। त्यसैले चाहिँ कन्ट्याक्ट गरेर ब्लड डोनेसन गरेर प्लाज्माको लागि भनेर ब्लड ब्याङ्कको सम्पर्क राखिदिनु हुनलाई चाहिँ अनुरोध गर्दछु। नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमणले भयावह रूप लिने बताउँदै आएको छ। 23,000 हाराहारी संक्रमित पुष्टि हुँदा संख्या बढ्ने क्रम तीव्र हुँदैछ। करिब 16,000 संक्रमण मुक्त भइसकेका छन्। उनीहरूले रगत दान गरेमा 7,000 हाराहारी सक्रिय संक्रमित मध्ये गम्भीर अवस्थाका 50% बिरामीमा प्लाज्मा थेरापी वरदान हुन सक्ने देखिन्छ। तर खोपको विकास जस्तै थेरापी सबैमा गर्न नमिल्ने भएकाले अहिले नै उत्साही भइहाल्नुको साटो सावधानी अपनाउनु नै बुद्धिमानी ठहर छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। सप्तरी प्रशासनले जिल्लाभरि जारी गरेको निषेधाज्ञा भदौ 2 गतेसम्मका लागि लम्ब्याएको छ। जिल्ला सुरक्षा समिति र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञालाई भदौ 2 गतेसम्म थप गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी हरिशंकर आचार्यले बताउनुभयो। यसअघि सप्तरी प्रशासनले साउन 8 गतेदेखि राजविराज नगरपालिका क्षेत्रमा र साउन 20 गतेदेखि 26 गतेसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको थियो। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि निषेधाज्ञाको समयावधि थप गरिएको उहाँको भनाइ छ। सत्तारूढ नेकपाभित्र 2 अध्यक्षबीच शक्ति सङ्घर्ष चलिरहेका बेला 63 जना संघीय सांसदले भने आफूहरू कुनै पनि गुटमा नलाग्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा आज पत्रकार सम्मेलन गरी उनीहरूले पार्टी विभाजन हुने गरी कुनै पनि गुटमा नलाग्ने बताएका हुन्। उनीहरूले पार्टीभित्रको अन्तर्विरोध विधि र प्रक्रियाबाट हल गर्न समेत नेतृत्वसँग माग गरेका छन्। उनीहरूले हस्ताक्षर गरेको प्रतिबद्धता पत्रमा भनिएको छ, पार्टीको उपल्लो नेतृत्व तहमा देखिएको ध्वंसात्मक प्रकृतिका अन्तर्विरोधहरूलाई मूर्त वा अमूर्त ढंगले टेलिभिजन, अनलाइन, पत्रपत्रिका, सामाजिक सञ्जाल, सडक चोकहरूबाट सार्वजनिक ढंगले पक्ष विपक्षमा अभिव्यक्ति दिने वा सहभागी हुने छैनौं। प्रतिनिधि सभाका सांसद गणेश कुमार पहाडीले पार्टीभित्र विभिन्न समूहमा देखा परेको एकता विरोधी गतिविधिलाई निस्तेज पार्ने, आफूहरू कुनै पनि समूहमा नउभिने र पार्टीभित्रको समस्या हल गर्न विधानले निर्देशित गरेको विधि प्रणाली अपनाउन नेतृत्वको ध्यानाकर्षण गराउन हस्ताक्षर गरिएको बताउनुभयो। उहाँले पार्टीभित्रको समस्या सके सचिवालयले हल गर्ने, त्यसले नसके पार्टी कमिटीले र त्यसबाट पनि हुन नसके केन्द्रीय कमिटीबाट टुङ्ग्याउने विधि अवलम्बन गर्नुपर्ने उल्लेख गर्नुभयो। पार्टीभित्र एकता विरोधी गतिविधिका लागि कुनै पनि पक्षलाई आफूहरूको टाउको
गनेर बहुमत र अल्पमतको खेल नगर्न पनि उहाँको आग्रह थियो। हस्ताक्षर गर्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरू छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग बाँकीमा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 2 की महिलाको आज दिउँसो कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि ती महिलालाई गत शुक्रबार कोहलपुर मेडिकल कलेजको आइसोलेसनमा भर्ना गरिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको अस्पतालले पुष्टि गरेको सहकर्मी जे पाण्डेले जनाएका छन्। पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्जका मुख्य राजमार्ग र भित्री साना ठूला सबै सडक एक सातादेखि चकमन्न छन्। नेपालगञ्जमा अहिलेसम्म 30 प्रहरी सहित 145 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्रै त्यहाँ 48 जना कोरोना संक्रमित थपिएका थिए। निकै कोलाहलपूर्ण र भिडभाड देखिने राजमार्गमा अहिले मानिस बिरहले देखिन्छन्। सुनसान सडकको दृश्य निहाल्दा कुनै ठूलो युद्धपछिको सन्नाटापूर्ण माहौल प्रतीत हुन्छ। थप विवरण सहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डे। शहरमा एक साता यता कोभिड-19 का बिरामीको संख्या वात्तै बढेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र आफै संकटमा परेको छ। संक्रमण फैलिने क्रम र संक्रमितको संख्या बढेसँगै नेपाल प्रहरीबाट मात्र बजारको भीड़भाड़ नियन्त्रण गर्न र स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिलाउन नसक्ने अवस्थामा पुगेको गृह प्रशासनले नेपाली सेनालाई सड़कमा उतारेर कर्फ्यू सुरक्षाको शैलीमा बजार सील गरेको छ। बजारका चोक र सड़कमा काँडेदार लगाइएको छ। नेपालमा यो तारको प्रयोग माओवादी सशस्त्र विद्रोहपछि सैनिक ब्यारेकसँगै प्रहरीका सुरक्षा पोस्टको सुरक्षार्थ चारैतिर लगाउने क्रम बढेको थियो। त्यति बेला नेपालगञ्जका हरेक चोकमा निर्माण गरिएका सुरक्षा पोस्टमा कन्टन ट्रिना वायरको छेकबार लगाइएको देख्न पाइन्थ्यो। सशस्त्र विद्रोहपछि चोकहरूबाट काँडेतार हटाइएको थियो। तर आइतबार सूर्योदयसँगै शहरका सड़कमा त्यति बेलाको जस्तै झझल्को दिलाउने गतिविधि देखियो। अहिले सड़कलाई काँडेतारले घेरेर हतियार सहितका सैनिक र प्रहरी उभिएको देखिन्छ, जसले जो कोहीको मनमा पनि युद्धकालको त्रासदीपूर्ण दृश्यको झझल्को दिलाउँछ। गृह प्रशासनसँग सड़कमा यस्तो तारबार गर्नु बाहेक अर्को विकल्प नै थिएन त। प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङबाङ उच्च जोखिम क्षेत्रलाई चाहिँ त्यसलाई सिल गरेर त्यसमा चाहिँ सुरक्षाको सबै संयन्त्रहरूलाई परिचालन गरेर विशेष गरेर चाहिँ नेपाली सेनालाई समेत परिचालन गरेर यो बन्दाबन्दी र निषेधाज्ञालाई चाहिँ कडाइको रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। त्यसपछि मंगलबारसम्मको सिनेरियो हेरेर थप के गर्ने भनेर चाहिँ यो संकट व्यवस्थापन समितिको फेरि बैठक बस्छ। सील गरिएको क्षेत्रका गौडा गौडामा काँडे तार लगाएर नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौज परिचालन गरिएपछि यहाँका सड़क दिनभरि नै सुनसान तथा मानव रहित देखिन्थे। यो अवस्थालाई मंगलबार रातिसम्म कायमै राख्नु पर्नेमा स्थानीय सरकारका जनप्रतिनिधिसँगै गृह प्रशासनका अधिकारी सहमत देखिन्छन्। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा अलि बढी सस्पेक्टेड एरिया भनेको अहिले हाम्रो धम्बुजी चोकदेखि घरबारी टोल हुँदै सदर लाइन, त्रिभुवन चोक अनि सब्जी मण्डी, यो गणेशमान चोकदेखि भित्र पासाङ लामु रोड, यो एरिया नै अलि बढी चाहिँ संक्रमितहरू देखिएको पनि छ र संक्रमण फैलन सक्ने सम्भावनाहरू पनि यही एरियाहरूमा छ, किन भन्दाखेरि अलि भिडभाड हुने ठाउँहरू। बाँकेमा 3 दिन यता देखिएको कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा पुगेको निष्कर्ष सहित साउन 18 गतेदेखि लगाइएको निषेधाज्ञाको अवधि बढाएर 27 गतेसम्म पुर्याइएको छ। करिब 3 लाख जनसंख्या रहेको उपमहानगरका अदालत, कारागार, वडा प्रहरी, शिक्षण अस्पताल, सैनिक ब्यारेकसम्म संक्रमण फैलिएको छ। यस्तो अवस्थामा बजार सील गर्ने गृह प्रशासनले सीमा पारीबाट आउनेलाई रोक्न भने चासो दिएको छैन। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। भगवान गौतम बुद्ध नेपालमै जन्मिएको प्रशस्त तथ्य र प्रमाण भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कुनै बहस गर्न आवश्यक नरहेको सरकारले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै बुद्धको जन्मस्थल तथा बुद्ध धर्मको प्रादुर्भाव लुम्बिनी युनेस्कोको विश्व सम्पदा स्थलमा रहेको उल्लेख गरेको छ। सन् 2014मा नेपाल भ्रमणमा आएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै बुद्ध जन्मस्थल नेपाल शान्त भूमि रहेको उल्लेख गरेका थिए। तर केही दिन अघि भारतीय विदेश मन्त्री एस जयशंकरले बुद्धलाई महान भारतीय भनेपछि त्यसको चौतर्फी विरोध भएको थियो। यसमा सत्तारूढ दल नेकपाकै नेताहरूले समेत सरकारको आधिकारिक धारणा माग गर्दै आएका थिए।
नेपाल प्रहरीलाई पेशागत रूपले उत्कृष्ट एवं आम नागरिकको विश्वास र भरोसायोग्य संगठनको रूपमा विकास गर्न भन्दै तयार गरिएको नेपाल प्रहरीको कार्ययोजना 2077 सार्वजनिक गरिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा आज आयोजित एक कार्यक्रमबीच कार्ययोजना सार्वजनिक गर्नुभएको हो। उहाँले कार्ययोजनाको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्न स्थापित कार्ययोजना कार्यान्वयन कक्षको पनि विद्युतीय माध्यमबाट शुभारम्भ गर्नुभयो। कार्ययोजनाको उद्देश्य संगठनको पुनः संरचना, सुदृढीकरण तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धि गर्न स्पष्ट मार्ग निर्देशन गर्नु रहेको छ। 14 वटा विशेष लक्ष्य र 157 वटा क्रियाकलापहरू समेटेर तयार गरिएको कार्ययोजनाले आगामी दिनमा नेपाल प्रहरीलाई मार्ग निर्देशन गर्ने आइजिपी थापाको दावी छ। नेपाली सेनालाई भारत सरकारले 2 करोड 80 लाख रुपैयाँ बराबरको 10 स्थान भेन्टिलेटर उपलब्ध गराएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित एक कार्यक्रमका बीच भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधान सेनापति पूर्णचन्द्र थापालाई सो स्वास्थ्य उपकरण हस्तान्तरण गर्नुभएको हो। कोभिड-19 महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि भेन्टिलेटरहरू उपलब्ध गराएको राजदूत क्वात्राले बताउनुभयो। यस्तै प्रधान सेनापति थापाले भारतीय सहयोगले कोभिड-19 प्रतिकार्य राष्ट्रिय अभियान योजना 2077 को सफल कार्यान्वयनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि आवेदन दिने विदेशी विद्यार्थीको संख्यामा गत वर्षको तुलनामा 1/3 बढीले कमी आएको छ। हालै सार्वजनिक तथ्याङ्क अनुसार गत वर्षको तुलनामा अस्ट्रेलियामा अध्ययन गर्न जान चाहने विदेशी विद्यार्थीको आवेदनमा 33.5%ले कमी आएको हो। अस्ट्रेलियामा अध्ययनका लागि जान चाहने नेपाली विद्यार्थीको संख्यामा समेत करिब 61%ले कमी आएको तथ्याङ्कमा उल्लेख छ। यसैगरी चीनबाट आवेदन दिनेको संख्यामा 20% कमी आएको छ भने भारतीय विद्यार्थी समेत 47%ले घटेका छन्। अस्ट्रेलियामा रहेका विद्यार्थीले दिने आवेदनमा भने गत वर्षको भन्दा 10%ले वृद्धि भएको छ। मुगुमा साउन यता 35 जना बालबालिकामा कुपोषण देखा परेको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी परशुराम नेपालीले तीमध्ये 34 जनालाई सर्वोत्तम पिठो दिएर पठाएको र 4 जना अस्पतालमै उपचाररत रहेको बताउनुभयो। छायानाथ रारा नगरपालिका, सोरु र कर्मारुङ गाउँपालिकाका बस्तीमा रहेका गरिब दलित परिवारका बालबालिकामा गम्भीर प्रकृतिको कुपोषण देखा परेको जिल्ला कुपोषण व्यवस्थापन शाखाका लोकबहादुर विकले बताउनुभयो। काठमाडौँको गङ्गबुमा आज बिहान विभत्स रूपमा पुरुषको शव फेला परेको छ। गङ्गबु गणेशस्थान नजिकै कालो सुटकेसमा टाउको र खुट्टा काटिएको अवस्थामा उनको शव भेटिएको महानगरीय प्रहरी काठमाडौँले जनाएको छ। टाउको र खुट्टा भने करिब 300 मिटरको दूरीमा झोलामा भेटिएको परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। प्रहरीको डग स्कुलबाट झिकाइएको जोजो नामको कुकुरले शव बरामद स्थानबाट करिब 300 मिटरको दूरीमा टाउको र खुट्टा फेला पारेको थियो। शव अन्दाजे 40-45 वर्षका पुरुषको भए पनि शनाखत भने भइ नसकेको एसएसपी गेवालीले बताउनुभयो। पहिरोले कालीकोटमा यो वर्ष 19 जनाको मृत्यु भएको छ। 15 करोड रुपैयाँ बराबरको धन सम्पत्तिमा क्षति पुगेको छ। 9 वटा स्थानीय तहमध्ये नरहरिनाथ, राजकोट र सानी त्रिवेणीमा मात्र 12 करोड रुपैयाँ बराबरको स्थानीयको सम्पत्तिमा क्षति पुगेको छ। बाँकी 6 वटामा 3 करोड बढीको क्षति पुगेको प्रहरीले जनाएको छ। साउन 11 यता पहिरोमा परि 6 जना अझै बेपत्ता छन्। 9 जना घाइते भएका थिए। जिल्लाका 9 वटै पालिकामा 358 घर पुरै भत्किएका छन् भने 595 घर परिवारका 2578 जना विस्थापित भएको प्रमुख जिल्लाधिकारी चन्द्रप्रसाद गैरेले बताउनुभयो। धादिङ प्रशासनले दैनिक मजदुरी गरेर परिवार पाल्ने वर्गको रोजगारी खोसेको आरोप लगाउँदै त्रिशुलीमा बालुवा बेच्ने मजदुरहरू आन्दोलित बनेका छन्। आज अपराह्न सदरमुकाम धादिङ बेसी स्थित स्थानीय प्रशासन कार्यालय परिसरमा सयौं मजदुरहरूले नाराबाजी गर्दै त्रिशुली नदीबाट बालुवा झिकेर बेच्न पाउनुपर्ने माग गर्दै प्रदर्शन गरे। जिल्ला सुरक्षा समितिले त्रिशुलीको बाढीमा बालुवा झिक्न जाँदा मानवीय क्षति हुने भन्दै गत 16 गतेदेखि बन्द गरेको थियो। त्रिशुली नदी किनारका गल्छी, गजुरी गाउँपालिकाबाट 1 दर्जन टिप्पर चढेर आएका करिब 800 मजदुरहरूले सदरमुकाममा नाराबाजी गर्दै स्थानीय प्रशासन घेराउ गरेका हुन्। गाउँ ब्लक समस्याका कारण जग्गाधनी प्रमाणपत्र विहीन स्थानीयलाई रूपन्देहीको सैनामैना नगरपालिकाले लाल पूर्जा वितरण गरेको छ। नगरपालिकामा आज एक कार्यक्रमका बीच 188 जनालाई नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले लाल पूर्जा वितरण गर्नुभएको हो। साबिको परहोरा सालझण्डी गाविस अन्तर्गत रहेका गाउँ ब्लकका झारबैरा, रनिौरा,
उचडी हवा, लेडुवा, पानवारी, दक्षिण दोगराका बासिन्दाले प्रमाणपत्र पाएका हुन्। नगरपालिकाले गत वर्ष पनि करिब 500 जनालाई जग्गाधनी प्रमाणपत्र वितरण गरेको थियो। अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभाका 4वटै विषयगत समितिका सभापतिलाई आज अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। उनीहरू सबै अस्ति शुक्रबार निर्विरोध निर्वाचित भएका थिए। बागलुङको धोरपाटन नगरपालिकाका इन्जिनियर मिलन अधिकारी विरुद्ध 1 लाख बिगो माग दाबीसहित आज विशेष अदालतमा रिट दायर भएको छ। उनले गुजा सेलगुम ओखरधारा खोसे सिवाङ सडक निर्माणको अन्तिम मूल्याङ्कन बनाउने प्रयोजनका लागि सेवाग्राहीबाट 1 लाख रुपैयाँ घुस लिएको पुष्टि भएकाले रिट दायर गरेको अख्तियारले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकीका 7औं तहका उद्योग अधिकृत हुकुम बहादुर ओली विरुद्ध पनि 96,300 बिगो मागदाबी सहित आज रिट दायर भएको छ। विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा आजदेखि स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। पहिलो चरणमा महाराजगञ्ज र रत्न पार्क वितरण केन्द्रका 95,000 ग्राहकको घरमा मिटर जडान गरिने विद्युत प्राधिकरणले जनाएको छ। बाजुराको गौमूल गाउँपालिका 4 ग्वानी बस्ने 60 वर्षीय भिके कामीको घर पछाडिबाट आएको पहिरोमा पुरिएर उनका नाति 9 वर्षीय अनिसको मृत्यु भएको छ। स्थानीय तहले शिक्षक र अन्य कर्मचारीलाई कार्यालयमा अनिवार्य हाजिर हुन भनेपछि भोजपुर प्रशासनले जिल्ला प्रवेश गर्ने शिक्षक र कर्मचारीले अनिवार्य PCR गर्न आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। विश्वकै दुर्लभ पन्छी सारस बुद्ध जन्मस्थल लुम्बिनी र तिलौराकोट आसपास ओथारो बसेका छन्। उनीहरू लुम्बिनीको एकला, पर्सा बजार, भियतनाम बिहार र तिलौराकोटको गोटिवा, निग्रोधाराम र बर्दवा लगायतका ठाउँमा अण्डा पारेर ओथारो बसेका छन्। बचेरा कोरल्न पोखरी, ताल, जंगली धान हुने सिमसार र धाप क्षेत्र उनीहरूको रोजाइमा परेको छ। सारसले 31 देखि 34 दिनमा बच्चा हुर्काउने चराविद डाक्टर हेमसागर बरालले बताउनुभयो। नेपालमा करिब 600 को संख्यामा सारस रहेको अनुमान गरिएकोमा रूपन्देही र कपिल वस्तुमा 300 बढी रहेका छन्। समुदायमा संक्रमण बढेसँगै यहाँ स्थानीय प्रशासनले सरकारी कार्यालय बन्द गरेपछि चहल पहल घटेको छ। अत्यावश्यक बाहेकका सबै सरकारी कार्यालय शुक्रबारबाट 10 दिनका लागि बन्द गरिएको छ। सार्वजनिक यातायातका सेवा पनि बन्द गरिएको छ। सरकारी कार्यालय सञ्चालन नहुँदा सवारी साधन नचल्दा बजारहरू सुनसान बनेको छन्। आफै सचेत भएर सर्वसाधारणहरू घर बाहिर निस्किएका छैनन्। निजी सवारी साधन मोटरसाइकल, स्कुटरलाई जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्न दिएको तौलेवाका व्यवसायी रमेश घिमिरेले बताउनुभयो। बुद्धभूमि नगरपालिकाले कोरोना भाइरस संक्रमणको शंका लागेका नगरवासीलाई स्वाब परीक्षण गर्ने व्यवस्था मिलाएको छ। पछिल्लो समय जिल्लामा समुदाय स्तरमा संक्रमण देखिन थालेपछि नगरपालिकाले यस्तो निर्णय गरेको हो। नगरको हनुमान चोकमा रहेको सरकारी भवनबाट साताको एक पटक बिहिबार PCR परीक्षण गर्न स्वाब लिने व्यवस्था मिलाइएको नगर प्रमुख केशव श्रेष्ठले बताउनुभयो। नगरपालिकाले आफ्नै खर्चमा स्वाब परीक्षणको व्यवस्था गरेको हो। भाइरस संक्रमणको लक्षण देखिएमा वा संक्रमितको सम्पर्कमा आएकाको परीक्षण गरिनेछ। बुद्धभूमि नगरपालिकामा 38 जना कोरोना भाइरस संक्रमित रहेकोमा सबै संक्रमणमुक्त भएका छन्। कपिल वस्तु रूपन्देहीको सीमा जोडिएको भारतको सिद्धार्थनगर र महाराजगञ्ज जिल्लामा बढी सुरक्षा सतर्कता अपनाइएको छ। भारत प्रवेशका लागि सजिलो र आवत जावत गर्न सहज भएकाले सुरक्षा एजेन्सी बढी सक्रिय बनेका हुन्। सीमामा SSB को तालिम प्राप्त कुकुर परिचालन गरेर चेक जाँच थालिएको छ। 10 गजामा निगरानी बढाइएको छ। सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। SSB, उत्तर प्रदेश प्रहरी, रेलवे प्रहरी र सीमामा क्रियाशील गुप्तचर एजेन्सी सक्रिय बनेका छन्। सीमाको बाटो, चोक र चौराहामा आकस्मिक चेक जाँच थालिएको छ। भारतको महाराजगञ्जसँग 75 किलोमिटर र सिद्धार्थनगर जिल्लासँग नेपालको 81 किमी सीमा जोडिएको छ। हस्त कपिल वस्तु डायरीबाट म मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। कोरोना भाइरसको बढ्दो जोखिमलाई ध्यानमा राखेर नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कर्मचारीको आलो पालो र सम्भव भएसम्म पुनः घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले एक सूचना जारी गर्दै बैंक तथा वित्तीय संस्थालाई यस्तो निर्देशन दिएको हो। अहिलेको विषम परिस्थितिमा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर कसरी गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने बारेमा बिजनेस कन्टिन्युटी प्लान बनाउन पनि राष्ट्र बैंकले भनेको छ। राष्ट्र बैंकले जारी गरेको सूचनामा कोभिड-19 संक्रमणको जोखिम व्यवस्थापन गर्न आवश्यकता अनुसार समूह विभाजन गरी आलो पालोको प्रणालीमा कर्मचारी उपस्थित हुने व्यवस्था मिलाउन भनेको हो। लकडाउनका कारणले सञ्चालन हुन नसकेका शाखाको विवरण नियमित रूपमा राष्ट्र बैंकमा उपलब्ध गराउन र विद्युतीय कारोबारलाई प्रोत्साहन गर्न पनि निर्देशन दिएको छ।
शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 11.3 अङ्कले उकालो लागेर 1392.68 बिन्दुमा पुगेको छ। कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा समग्र नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 129.56 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 187 कम्पनीका 30,200 कारोबारबाट 32,12,379 किता शेयर किनबेच भए, जस अन्तर्गत 97 करोड 78 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानले 400 तालिबानी लडाकु रिहा गर्न सहमति जनाएको छ। तालिबानसँग शान्ति सम्झौताको चरणमा रहेको अफगानिस्तान आफ्नो नियन्त्रणमा रहेका तालिबानीलाई रिहा गर्न सहमत भएको हो। राष्ट्रपति असगर घानीले तालिबानी लडाकुलाई रिहा गर्ने कार्यकारी आदेशमा आज हस्ताक्षर गर्ने बताउनु भएको बीबीसी रोइटर्सले उल्लेख गरेको छ। गत साता मात्रै घानीले 3,200 भन्दा बढी अफगानी विज्ञ, जानकार एवं राजनीतिक व्यक्तित्वसँग राष्ट्रिय सुरक्षाका सम्बन्धमा सुझाव लिनुभएको थियो। त्यही क्रममा जेलमा रहेका लडाकुलाई रिहा गर्नुपर्ने सुझाव जानकारहरूले दिएका थिए। श्रीलङ्काको सत्तारूढ दल श्रीलङ्का पोडुजना पेरामुना एसएलपीपी का नेता महेन्द्र राजपक्षले चौथो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ। उहाँलाई राष्ट्रपति गोताबय राजपक्षले शपथ गराउनु भएको हो। गत बुधबार भएको संसदीय निर्वाचनमा जित हासिल गरिसके राजपक्षे चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्नुभएको हो। यसअघि सन् 2005 देखि 2015 सम्म राजपक्षे श्रीलङ्काको राष्ट्रपति हुनुहुन्थ्यो। 2 दशकदेखि श्रीलङ्काको राजनीतिमा एकछत्र राज गरिरहेको राजपक्षे परिवारलाई यसपटकको चुनावी नतिजाले श्रीलङ्काको राजनीतिमा अझ शक्तिशाली बनाएको छ। कोरोना भाइरसको संक्रमणका बीच गत बुधबार भएको मतदानमा 71% मत खसेको थियो। 225 सिटका लागि भएको उच्च निर्वाचनमा राजपक्षको पार्टीले 150 सिटमा जित हासिल गरेको थियो। अब खेल समाचार। अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारीका लागि प्रशिक्षण थाल्नु अघि राष्ट्रिय फुटबल टिमका खेलाडीको कोरोना परीक्षण हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार भोलिबाट प्रशिक्षण सुरु हुनेछ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडी, अफिसियल र होस्टेलका स्टाफहरूको परीक्षण गर्नुपर्ने भएकाले 3 दिन उनीहरू सेल्फ आइसोलेसनमा रहने बताए। त्यसपछि उनीहरूले एन्फाको होस्टेलमा बसेर क्वारेन्टिन प्रशिक्षण थाल्नेछन्। आगामी भदौ 1 गतेबाट राष्ट्रिय टोलीको प्रशिक्षण सुरु गर्ने तयारी भएकाले कोरोना परीक्षण गर्न लागिएको शेर्पाले बताए। विश्वकप छनौटको दोस्रो चरणको तयारीका लागि एन्फाले खेलाडीहरूलाई राष्ट्रिय टिमको तयारीका लागि पनि बोलाइसकेको छ। नेपालले घरेलु मैदानमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्दैछ। सरकारले समेत अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयारी गर्न अनुमति प्रदान गरेको छ। सोही अनुसार एन्फाले खेलाडीको प्रशिक्षण कार्यक्रमलाई पनि अघि बढाएको हो। प्रशिक्षणलाई ध्यानमा राखेर एन्फाले अभ्यासमा खेलाडीले पालना गर्नुपर्ने 17 बुँदे स्वास्थ्य सम्बन्धी प्रोटोकल समेत बनाइसकेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।